मङ्गलबार राति परेको अविरल वर्षाका कारण काठमाडौँ उपत्यकाका विभिन्न स्थान डुबानमा परेको छ। वर्षाका कारण काठमाडौँ उपत्यकाका विभिन्न नदी खोला किनारा डुबानमा परेको हो। बल्कुस्थित तरकारी बजार र सुकुम्बासी बस्तीमा पनि बाढी पसेको छ। त्यस्तै ललितपुरको च्यासलस्थित एमाले पार्टी कार्यालयभित्रै बाढी पसेको छ भने च्यासलमा रहेको एन्फा फुटबल मैदानमा पनि बाढी छिरेको छ। प्रहरीका अनुसार काठमाडौँको कुलेश्वर र बल्खु क्षेत्रबाट 11 जना तथा नयाँ बस पार्क क्षेत्रबाट 1 जनाको उद्धार गरिएको छ। काठमाडौँको बल्खु तरकारी बजार बाफल धोबीखोला करिडोर सुन्दरी घाट क्षेत्रमा डुबान भएको हो। ललितपुरको युएन पार्क क्षेत्रबाट डुबान प्रभावित 2, सुन्दरी घाटबाट 8, बालकुमारी पुलमुनिबाट 1, महालक्ष्मी नगरपालिका 8 चागाथलीबाट 7 र महालक्ष्मी नगरपालिका राम मन्दिरबाट 6 जनाको उद्धार गरिएको छ। त्यस्तै काठमाडौँको बल्खुस्थित पुलमुनि बाढीले बगाएर ल्याएको अवस्थामा 1 जनाको शव फेला परेको छ। Thank you.